धनुषाको एउटा स्कुलमा छौँ। स्कुलमा चाहिँ हाम्रो चाहिँ अब अगाडि हामीहरूले इजरायलको फ्ल्यागहरू देख्छौँ, राष्ट्रिय फ्ल्यागहरू देख्छौँ र हाम्रो यो निःशुल्क स्वास्थ्य शिविर हो। साउरास्की इजरायलको तेल अभिभ स्थित साउरास्की मेडिकल सेन्टर, स्किलोब हस्पिटल हामीहरू यो चाहिँ र जानकी मेडिकल कलेज एन्ड हस्पिटलको तर्फबाट हामीले गर्न लागेको शिविर हो यो स्वास्थ्य शिविर। यसमा चाहिँ इजरायलको एम्बेसी अफ इजरायलले मेन आयोजक वानी हो, अर्गनाइजर वानी हो। अब उहाँकै अर्गनाइजेसनमा हामीहरूले चाहिँ परराष्ट्रहरूलाई पत्र लेख्दै, मन्त्रालयहरूलाई पत्र लेख्दै सबै थोक गरेर यहाँ आएका छौँ यो स्कुलमा। अनि यो स्कुलमा चाहिँ कसरी आज यहाँको व्यवस्थापन कसरी गरिएको छ भने यहाँ चाहिँ हाम्रो यो पहिला यहाँ रजिस्ट्रेसन हुन्छ। रजिस्ट्रेसनमा चाहिँ अब नाम, ठेगाना, उमेर सबै कुरा सोधिन्छ अनि उहाँहरूलाई एउटा स्लिप दिइन्छ। त्यो स्लिप लिने क्रममा हाम्रा बिरामीहरू अहिले लाइनमै बस्नुभएको छ र धनुषाका विभिन्न ठाउँहरूबाट यहाँ उपस्थित हुनुभएको छ र अब उहाँहरू चाहिँ यहाँ रजिस्ट्रेसन गर्ने ग्रुप छ। हामीले एउटा कार्ड बनाइदिएका छौँ। यहाँ चाहिँ रजिस्ट्रेसन हुन्छ र हामीलाई चाहिँ जानकी मेडिकल कलेजका स्टुडेन्टहरूले भोलिन्टियरली हामीलाई सहयोग गरिराख्नु भएको छ। अनि कहाँ जाने, के गर्ने भनेर उहाँहरूले सिकाइदिनुहुन्छ रजिस्ट्रेसन पछि। त्यो रजिस्ट्रेसनको काम छ। यो बिरामीहरूको लाइन यसरी बसि नै राखेको छ। उहाँहरूले यो कार्ड दिइसकेपछि तपाईँहरूले ट्रायल्समा पठाउनुहुन्छ। कति नम्बरमा छ ट्रायल्स? 7 नम्बर। यसपछि उहाँहरूले ट्रायल्समा पठाइदिनुहुन्छ। त्यो ट्रायल्स चाहिँ रुम नम्बर 7मा छ। हामीले विभिन्न रुमहरू एलोकेट गरेका छौँ। जस्तै अब यो चाहिँ इएनटीको र डर्माको रुम भयो, यस्तै गरेर यो मेडिसिनको रुम भयो। कुनै कुनै रुममा चाहिँ अब नेपाली हाम्रो यहाँकै डक्टर्सहरू कन्सल्टेन्टले हेर्नुहुन्छ। हामीसँग 9 जना मात्रै विशेषज्ञहरू आउनुभएको उताबाट र यसरी अल फाइन, एभ्रिथिङ इज फाइन, ओके। राजीवजी अल फाइन। मेरो फेसबुक लाइभ गइरहेछ, फेसबुक लाइभ। अनि त्यसपछि यो रुम चाहिँ अब यसलाई ट्रायल्सको रुम, यो चाहिँ ट्रायल्स हो। यो ट्रायल्समा चाहिँ हाम्रो ट्रायल्स रुम हो। यसमा चाहिँ अब जस्तै इसिजीहरू यहाँ गरिन्छ, त्यस्तै गरेर ब्लड सुगर, प्रेसर सबै कुरा यो ट्रायल्समा हेरिन्छ। र जस्ट this is a Facebook live. Could you tell what you do here in trials? Yeah, this is the triage. We receive patients for the first time they come here. Okay. We do basic physical examinations. We do blood pressure saturation, ECG for persons who need that. Okay. And then we decide what's the major problems and we refer them to the subspecialties that they Very need. good, wonderful. So our students are helping you? Yeah. No problem of language? No, they speak well, they know well, and we're learning together. And Okay. it's great. Later on, you will be inviting them to Israel. Yeah, hopefully. Okay? Because visit Israel. Okay. So यसरी यो ट्रायल्स पछि अब कुन रुममा जाने भनेर उहाँहरूले छुट्याइदिनुहुन्छ। जस्तै हाम्रो 1 नम्बर रुम र 2 नम्बर रुम चाहिँ हाम्रो चाहिँ अप्थाल्मोलोजीको छ। अप्थाल्मोलोजिस्टहरू त्यहाँ हुनुहुन्छ। उहाँहरूले चाहिँ आँखाको सबै जाँच गर्नुहुन्छ। अब कसैलाई चस्मा नै चाहिने भयो भने बच्चालाई प्लस माइनस कस्तो चाहिने हो, अब बच्चालाई अब यो चाहिँ हाम्रो हाड जोड्ने विभागहरू भएको छ। हाम्रै कन्सल्टेन्टहरूले हेर्नुहुन्छ यहाँ। यस्तै गरेर यो रुम चाहिँ पिडियाट्रिक्स बच्चाको हो। सो हाम्रो यसमा चाहिँ हाम्रो नेपाली हाम्रो डक्टर पनि हुनुहुन्छ, पिडियाट्रिसियन हुनुहुन्छ, स्टुडेन्टले हेल्प गरेको छ, इजरायलबाट आउनुभएको छ। हाउ यु फिलिङ? ग्रेट। ओके। आशा खातुन नाम थियो बाबुको। ओके, थ्याङ्क यू सो मच, थ्याङ्क यू। यसरी हाम्रो साउरास्की हस्पिटल, स्किलोब, तेल अभिभ इजरायलबाट कस्तो लागिरहेछ ट्रान्सलेट गरिराखेको छौँ।
गर है एकदम उहाँहरूलाई हेल्प गर ल्याङ्ग्वेजहरू बुझ पछि तिमीहरू पनि जानुपर्छ है ल ओके यसरी बिरामीहरूको अब विभिन्न रुमहरू गरिदिएको छौँ हामीहरूले एकदम व्यवस्थित किसिमबाट एउटा हस्पिटल नै रन किनभने त्यो अर्थक्वेक टाइममा इजरायलबाट चाहिँ हामीलाई सहयोग गर्दाखेरि एउटा हस्पिटलै सेटअप गरेर रियल हेल्प गर्नुभएको थियो यस्तो कुरा उहाँहरूले जान्नु हुँदो रहेछ अब यो अर्को रुम चाहिँ यसमा चाहिँ अल्ट्रासाउन्डहरू हुन्छ प्रसुति विभागहरू यहाँनिर छ यहाँ चाहिँ प्रसुति विभागहरू अल्ट्रासाउन्डहरू गर्ने सबै व्यवस्थित छ यो प्रसुति विभाग भएको हुनाले अहिले हामी त्यहाँ भित्र नपसौँ त्यहाँ पनि बाहिरबाट आएकै डक्टरले हेरिराख्नु भएको छ यस्तै गरेर हाम्रा अरू रुमहरू छन् हाम्रा अरू रुमहरूमा अब यो रुम चाहिँ यो पनि प्रसुतिकै रुम हो र यहाँ चाहिँ हाम्रो मेडिकल स्टुडेन्टले हेल्प गरिरहेछन् डक्टर्सहरू हुनुहुन्छ कन्सल्टेन्टहरू हुनुहुन्छ यसरी यो पनि प्रसुति विभागको उहाँहरूले हामीलाई हेरिराख्नु भएको छ राम्रोसँग राम्रो छ कस्तो छ ठिक छ अल गुड ओके भेरी गुड यसरी यो चाहिँ अब प्रसुतिको भयो यस्तै गरेर अरू विभागहरू पनि छन् हामीहरूसँग जस्तै अब यो रुम चाहिँ अर्थोको हाड जोड्नेसँग सम्बन्धित रुम हो त्यो त्यही ट्राजबाट यहाँ पठाउनुहुन्छ र यो रुम नम्बर 12 मा उहाँहरू आउनुहुन्छ यसपछि अब अरू रुमहरू छन् विभिन्न रुमहरूमा विभिन्न डिसिप्लिनहरूको ओपिडी जस्तो गरेरै सञ्चालन भएको छ र इन द रियल सेन्स बिरामीहरूले सहयोग पाएका छन् र अहिले हामीले यहाँ दिन सक्ने यहाँ दिन्छौँ यहाँ दिन सकिएन भने उहाँहरूलाई फलोअपको लागि हस्पिटलमा बोलाएर फर्दर ट्रिटमेन्ट गर्ने व्यवस्था हुन्छ काउन्सिलिङ हुन्छ विभिन्न कुराहरू छ र अब यो चाहिँ हाम्रो अब अप्थाल्मोलोजी आँखाको लागि भनेर अब रुम नम्बर त्यो ट्राजबाट यो रुम नम्बर 1 मा आउँछ र जेनरल आँखाको चेकअपहरू गरिदिने यहाँबाट जेनरल चेकअपहरू गरिदिनुहुन्छ र यो रुमबाट आवश्यक पर्यो भने अर्को रुम छ त्यो अर्को रुममा रिफर गरिदिनुहुन्छ त्यहाँ धेरै क्राउड नहोस् भन्ने हिसाबले हामीले त्यो व्यवस्था गरेका हौँ त्यसपछि हामीहरू यो अर्को रुम छ यसमा आउँछौँ यो रुममा चाहिँ एकदम व्यवस्थित छ यहाँ रेटिना चेक गर्ने प्रेसर चेक गर्नेदेखि लिएर आँखाको विभिन्न कन्डिसन्सहरू अब ग्लास चाहिने नचाहिने सबै कुराहरू हेरिन्छ र यो चाहिँ एकदमै व्यवस्थित उहीँबाट इन्स्ट्रुमेन्टहरू लिएको छ यसरी फ्री ग्लास पनि उहाँहरूले दिनुहुन्छ यसको लागि चाहिँ विशेष गरेर डाक्टर दाना हुनुहुन्छ क्यान यु स्पिक हाउ यु फिलिङ I feel so excited to be here, to bring those prescription glasses okay to the people. to needy people okay I found a great guy today. great guys helping you okay no problem okay wonderful thank you very much र यसरी हाम्रो अब अप्थाल्मो अल्फा एसिस्टेन्ट हुनुहुन्छ हाम्रो मेडिकल स्टुडेन्टहरूले पनि अब ल्याङ्ग्वेजमा हेल्प गरिराख्नु भएको छ यसै गरेर हाम्रो अर्को यसरी उहाँहरूले हाम्रो स्टुडेन्टहरूलाई पनि गाइड गरिदिने बिरामीहरूलाई पनि गाइड गरिदिने जस्ट स्पिक जस्ट फ्यु वर्ड्स Just speak few words. How you feel? I'm feeling great. I have a very good student here. I have a very good Okay. She also helped me a lot. Okay. Doing the You are friends now. Okay. Thank you so much. Thank you. यस्तो किसिमको एउटा राम्रो व्यवस्थित छ एकदमै व्यवस्थित छ र हाम्रो बिरामीहरूलाई जसरी भए पनि राम्रो होस् भन्ने हाम्रो एउटा इरादा पनि हो र यसरी आइराख्नु भएको छ र यो स्कुलको नाम के हो सर जनता सेकेन्डरी स्कुल यो ठाउँको नाम चाहिँ नक्टाजिज मिथिला नगरपालिका नक्टाजिज वार्ड नम्बर 2 मा यो स्कुल जनता मावि सेकेन्डरी स्कुल रहेछ र यो राम्रो स्कुलको कम्पाउन्ड पनि धेरै व्यवस्थित किसिमको पनि देखिन्छ बाटोको नजिकै पनि छ र यो स्कुलमा धेरै राम्रो किसिमले धेरै व्यवस्थित किसिमले यो आजको हाम्रो स्वास्थ्य शिविर चलिरहेको छ अब भोलि हामीहरू चाहिँ अब हाम्रो वर्कसप हुन्छ हाम्रो सेमिनार हुन्छ हाम्रो हस्पिटलमा हाम्रो अडिटोरियमहरूमा हाम्रो त्यो प्रोग्राम छ र अनि भोलि नै हामी collaborate here with the local doctors to work together and to try to help the people in the rural areas of Nepal. So, how do you feel to be First of all, the doctors are very helpful. The people are very warm welcoming.
we feel like they're really excited from our arrival and that they are really appreciate our arrival. We feel that we can make a big change because people here sometimes they didn't even see a doctor at all, and when we come, it's an opportunity for them to continue treatment, to increase awareness to the importance of a doctor's visits. And also we brought some equipment along with us, some equipment from our hospital that will stay here, and once we will leave, it will be able to serve the people in the rural areas as well. Okay, those equipment that you brought from Israel, that's something that you're going to donate to the hospital itself. Of course, for example, we brought the defibrillator, which is something that can really save lives. We brought some glasses to give to the people that never had an ophthalmological examination before, and also a lot of other equipment that will be staying here once we will leave. Okay. And what are the differences that you have noticed in the healthcare services in Israel and in Nepal? Or is there something that you would like to suggest, especially in the healthcare industry here in Nepal? There are some differences. I think it's because of the geographic conditions, because of the agriculture conditions, because of the economic situation. There are some differences. For example, pregnant women in Israel, they do ultrasound every few weeks in order to see that there are no abnormalities. Here, sometimes we saw women that came and they're almost about to give birth and they've never done ultrasound before. I guess it depends in which part of Nepal, but there are some differences. But on the other hand, the doctors here are so good and so they care so much about the patients that I'm sure that the medicine level here is very, very high. And with sometimes even with the little things that they have, they can do many things that maybe in other countries it is actually impossible. Okay. So it seems like people here are really happy and they are really benefiting a lot from the camp like this. So would you like to visit Nepal again and again for an event like this? This is a rhetoric question. We feel that Nepal is already a part of us. This year we celebrate 62 years to the relationship between Israel and Nepal, and we really feel attached to the Nepalese people. We feel connected, and it's not even a question. I have no doubt that this is only the beginning of a future mutual activity. Thank you so much. So, Dr. Ronit, is there something that I haven't asked and you would still like to say? I would like to say thank you to all those who helped us, to Tal Schwarzman, the consul from the Israeli embassy in Nepal, to Professor Ram for his great hospitality, to all the doctors in the hospital that have been working with us and helping us in everything that we need, and to the Nepalese people for their warm welcoming and the feeling that we are really, really wanted here. Thank you so much. Thank you, doctor. Thank you. Between Israel and Nepal, and for us it's a huge and a big honor to come here and to share the medical knowledge and also to give equipment that we brought from our hospital in order to keep here upon our departure. So yesterday we were at another camp, and today this is the second camp. We see many people in the rural area of Nepal are really delighted for us, for our arrival. We give basic treatment. We are a multidisciplinary team of gynecologists, ophthalmologists, intensive care unit and anesthesiologists. We do also breast examination and also eye examination, ophthalmologist. Some of the things that we can do here can really change life of people. For example, people in the villages that never been examined for eye examination now can get glasses, and this can really change their lives. For us, it's thrilling and exciting, and we are looking forward for the continuation of the mutual working together. Tomorrow we're going to go to the hospital to do some hands-on training and to operate together and workshop together. It's a big, big honor, and we are looking forward for this continuation. Thank you so much for inviting us. This is my opportunity to thank this is my opportunity to thank Tal Schwarzman from the Israeli embassy, because he is the one who made all these things possible. So thank you so much for all of us. And we are Thank you. also very happy with the team because they are very seriously working. They are not caring about their hunger or fasting, whatever. Even without having meal till midnight, they are working. So we love you, and Thank you this so much. message has gone all over Nepal. Thank you. All are, just. Tanya Bat. Dhanyavad. Thank you so much. Thank you. And this is the beginning. Now it will continue. For sure.
forever. Forever. Thank you so much. Okay. Thank you. पुरै कम्प्लिट भयो Thank you. Bye-bye. पुरै कम्प्लिट भयो Ini ada